खै तिम्रो साइकल हटाऊ भ्याइदिन्थेँ म चाहिँ अहिले गाइस हामी चाहिँ अहिले अब डाँडा गाउँबाट नेसनल पार्क हुँदै अगाडि बढ्दैछौँ हामी तारेभिरबाट तर हेलिप्याड ट्रेल हान्नेछौँ ल गाइस सी यू हेलो हेलो हाई Fuck. कहाँ ऊपर जाने का सोच है कहाँ गाइस हामी चाहिँ अब तारेभिरबाट तलतिर झर्दैछौँ होइन ल बिस्तारै जाउँ सर्टकट ए This is the line, bro. सही मेरो अन चाहिँ हेर त मेरो अन जानु GoPro तिमी सजिलो लाइन लिऊ है मेरो लागि मेरो हाटेलो मुला म त्यहाँ ड्रप लिइनँ मैले अर्कै लाइन लिएँ झन् डल्लो पऱ्यो जाऊ Oh, wrong line. एकैछिन है अर्को पनि आउँछ आइराछु
यहाँ अलिकति पछाडि छ आउँछ बिस्तारै छोड्दै हुन्छ यस My lord! Oh, ito ka. खै ठुलो साइकल हटाउ भ्याइदिँदै म चाहिँ अहिले